चितवन क्षेत्र नम्बर 2 मा 60 दिनभित्र उपनिर्वाचन गर्न तयार रहेको निर्वाचन आयोगको भनाई। कान्तिपुर समाचारमा आज धनकुटा महोत्सव चलिरहेका बेला टुडी खेलमा भागदौड मच्चिँदा 21 जना घाइते। सर्वोच्चको फैसलापछि राष्ट्रिय स्वतन्त्र पार्टीको भविष्य के होला? निर्वाचन आयोगले उम्मेदवारको अयोग्यताबारे समयमै निर्णय नगर्दा निलम्बन र उपनिर्वाचनको झन्झट। दोलखाको रोलवालिङ उपत्यका देशकै पर्यटकीय आकर्षक गन्तव्य बन्दै अमेरिकी उपविदेश मन्त्री भिक्टोरिया न्युल्यान्ड आज नेपाल आउने। अन्तर्राष्ट्रियमा पूर्वी युक्रेनको अस्पतालमा भएको आक्रमणमा 14 जनाको मृत्यु र खेलकुदमा बुन्डेसलिगामा बायर्न म्युनिखको लगातार तेस्रो बराबरी। नमस्कार, अब मुख्य समाचार। सरकारले पटक पटक निर्देशन दिँदा पनि राजधानी विभागमा घटेन भिड। देशभरका सरकारी वेबसाइटको सर्भर डाउन हुँदा डाटा प्रणालीको सुरक्षामाथि नै प्रश्न। रवि लामिछानेको फैसलापछि विदेशमा बस्ने नेपालीमा चासो। गैर आवासीय नेपाली सङ्घ भन्छ आर्थिक सामाजिक अधिकार संविधानमै सुरक्षित भएकाले छैन चिन्ता। खुल्ला विश्वविद्यालय सञ्चालनमा आएको 6 वर्षसम्म पनि छैन भवन। राजनीतिक किचोलाका कारण डिन समेत नियुक्त हुन सकेनन्। रुस नियन्त्रित पूर्वी युक्रेनको अस्पतालमा भएको आक्रमणमा 14 जनाको मृत्यु। युक्रेनी सेनाले जानाजान आक्रमण गरेको मस्कोको दाबी। र स्पेनिस लिग ला लिगामा बार्सिलोनालाई 6 अङ्कको अग्रता। जिरोनामाथि 1-0 को जित। पेड्रीको निर्णायक गोल। सरकारले पटक पटक निर्देशन दिँदा पनि राजधानी विभागमा सेवाग्राहीको भिड उस्तै छ। बायोमेट्रिक गर्ने समय पाउनै मुस्किल छ भने साइट नचल्ने, साइट चलिहाले पनि आवेदन पेश गर्न नसकिने समस्या सेवाग्राहीले भोगिरहेका छन्। अझ हिजो त देशभरका सरकारी वेबसाइटको सर्भर डाउन हुँदा डाटा प्रणालीको सुरक्षामाथि नै प्रश्न उठेको छ। यो राजधानी सम्बन्धी या चाहिँ पासपोर्ट सम्बन्धी, लाइसेन्स सम्बन्धी इत्यादि विषयमा लामा लाइन र पीडा जो देखिया छ त्यो विषयमा केन्द्रित भएर हामी प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको मन्त्री परिषदले गत पुस 11 गते राहदानी बनाउन लामो लाइन बस्नुपर्ने अवस्था अन्त्य गर्न निर्देशन दियो। यसले केही आशाको सञ्चार गरे पनि लगत्तै अनलाइन प्रणालीमा अवरोध आएको भन्दै केही दिन राहदानी वितरण नै बन्द भयो। त्यसको 2 दिनपछि तत्कालीन गृहमन्त्री विभाग पुगी सहज रूपमा राहदानी वितरणका लागि पहल गर्ने आश्वासन दिएर फर्किए। तर पनि राहदानीका लागि रातिदेखि नै लाइन बस्नुपर्ने व्यथिति उस्तै छ। एकदम लाइन बस्दाखेरि मान्छेहरूलाई गाह्रो हुन्छ नि त। मान्छे कोही भोकै बसिरहेको हुन्छ, कोही टाढा टाढाबाट आइरहेको हुन्छ नि त। त्यही भएर अलिकति टोकन सिस्टम भएको भए चाहिँ मान्छेहरू आफ्नो ठ्याक्क आफ्नो पालोमा आउँथे नि त। अहिले तपाईँको 200, 300, 400 जना लाइनमा बस्छन् हैन। त्यसको लागि तपाईँले अब आज 100 जना काम हुन्छ भने 100 जनालाई बोलाउने, 100 जना काम भयो भने 100 जना अर्को भोलिपल्ट बनाउने। सेवाग्राहीले पाउने शास्ति जिल्लादेखि राहदानी विभागसम्म देखिएको छ। राजधानीमै सबै काम सकाएर विदेश उड्ने सेवाग्राहीको चाहनाले विभागमा अझ भिड लागिरहेको छ। यही अवस्थाका बीच राहदानी विभागले कार्ययोजना बनाएर कार्यान्वयनको तयारी गरिरहेको छ। के त्यसले नागरिकलाई राहत मिल्ला त? हाम्रो एजम्सन अनुसार भएन, त्योभन्दा धेरै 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 गुणा बढी चाहिँ माग आयो होइन। त्यसले गर्दाखेरि तत्कालै अब आजको भोलि नै चाहिँ यो म्यानेज गर्छु भनेर नहुने रहेछ कि त्यसको एउटा सर्टेन प्रक्रिया हुने होइन। सरकारी खरिदको प्रक्रिया हुन्छ, सफ्टवेयर अपडेटको लागि पनि हामीले सर्टेन एउटा प्रक्रियाबाट खरिद गर्नुपर्ने हुन्छ। राहदानी विभागमा सबैभन्दा बढी भिड वैदेशिक रोजगार र विदेश अध्ययनका लागि जान चाहनेहरूको छ। विभागले आफ्नो अनलाइन प्रणालीमा सुधार गरोस्, समयमै बायोमेट्रिक गर्न पाइयोस्, राजस्व बुझाउन सहज होस् भन्ने अपेक्षा सेवाग्राहीको छ। अनि अर्को आशा छ सरकारले यसपटक बनाएको कार्ययोजना साँच्चीकै लागू होस्। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालासँगै किरण अधिकारी, काठमाडौँ। अधिकांश सरकारी वेबसाइट होस्टिङ गर्दै आएको एकीकृत डाटा केन्द्र GIDC को सर्भरमा समस्या आउँदा शनिबार दिनभर सरकारी कार्यालयका काम कारबाही प्रभावित बने।
शनिबार दिउँसो करिब 3 घण्टा सर्भर डाउन हुँदा गृह, अर्थ, परराष्ट्र सहित सरकारी कार्यालयका वेबसाइट चल्न सकेनन्। यसको प्रभाव त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमनमा पनि पर्यो, जसका कारण आवागमन र प्रस्थानतर्फ भिसा तथा पासपोर्टका काम हुन सकेनन् भने 5 वटा वायु सेवाका उडान प्रभावित भएको विमानस्थल कार्यालयले जनाएको छ। सर्भर पुरानो भएको र वैकल्पिक व्यवस्था नहुँदा समस्या भएको विमानस्थलका महाप्रबन्धक प्रेमनाथ ठाकुरले बताए। सरकारी एकीकृत डाटा केन्द्रमा बारम्बार समस्या आइरहे पनि सुल्झन सकेको छैन। 3 साता अघि पनि राजधानी विभाग र यातायातको प्रणालीमा समस्या आउँदा सेवाग्राहीलाई घर फर्काइएको थियो। अब जनमत। जनमत हाम्रो प्रश्न छ, सरकारी सर्भर बारम्बार डाउन हुनुलाई के भन्ने? ए. कमिसनको खेल, बी. सरकारी लापरवाही र सी. प्राविधिक समस्या। जनमतको अन्तिम परिणाम आज बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस AB वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। सत्तारूढ प्रमुख दुई दल एमाले र माओवादी केन्द्रबीच राष्ट्रपति कसले पाउने भन्नेमा पुस 10 गते नै सहमति भएको थियो। तर माओवादी केन्द्रले सहमति विपरीत राष्ट्रिय सहमतिको राष्ट्रपति खोज्न थालेपछि राष्ट्रपति कुन दलले पाउँछ भन्ने यकिन हुन सकेको छैन। एमाले पूर्व सहमति अनुसार राष्ट्रपति आफूले पाउनुपर्ने बताइरहँदा प्रधानमन्त्री पुष्पकमल दाहाल भने राष्ट्रिय सहमतिको कुरा दोहोर्याइरहेका छन्। दाहालले आफू अनुकूल राष्ट्रपति खोजेका हुन् वा एमालेलाई राष्ट्रपति दिन नखोजेका हुन्। सार्वजनिक कार्यक्रमहरूमा होस् वा पार्टीको आन्तरिक बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहालले राष्ट्रिय सहमतिमा नै राष्ट्रपति चयन गरिने बताइरहेका छन्। पुस 10 मा नयाँ सत्ता गठबन्धन बनाउँदै गर्दा राष्ट्रपति, प्रधानमन्त्री र सभामुखमा एमाले र माओवादी बीच भागबण्डा भएको भनिए पनि दाहाल लगायत माओवादी केन्द्रका नेताहरूको पछिल्लो अभिव्यक्तिले त्यसलाई महत्त्व दिँदैन। राष्ट्रिय सहमति कहाँ हुन्छ? राष्ट्रिय सहमति खोज्ने हाम्रो नीति छ, जसले यो देशको राजनीतिलाई समग्रमा चाहिँ स्थिरतातिर लैजाने, अस्थिरतातिर नलैजाने खालको प्रवृत्ति अथवा त्यो दृष्टिकोण भएको ल्याउनु पर्छ राष्ट्रपतिमा। प्रधानमन्त्री दाहालले पटक पटक राष्ट्रिय सहमतिको कुरा गरे पनि सहमति कसरी र कोसँग गर्ने स्पष्ट पार्न सकेका छैनन्। उनले आफू अनुकूल उम्मेद्वार खोजेका हुन् वा दल, त्यो पनि बताउन सकेका छैनन्। एमाले सहित सहमति गरेर भनेको हो। एमाले, नेपाली कङ्ग्रेस, माओवादी अरू पार्टीहरूकै बिचमा सहमति गरेर भनेको हो। एमालेलाई बाइपास गरेर राष्ट्रिय सहमति हुँदैन, कङ्ग्रेसलाई पनि बाइपास गरेर राष्ट्रिय सहमति हुँदैन। सकेसम्म सहमतिको व्यक्तित्वलाई अगाडि सार्न सकियो भने राम्रो हुन्छ। कतिपयले त दल बाहिरबाट राष्ट्रपति खोज्न थालिएको हो कि भन्ने आशंका पनि गरेका छन्। दाहालले खोजेको सर्वस्वीकार्य व्यक्ति दलभित्रको कि बाहिरको? के दल बाहिरबाट पनि राष्ट्रपति चुनिन सक्ने सम्भावना छ? त्यहाँ कोही गुरु पुरोहित लगेर राख्ने अथवा कुनै उपदेशक, राम्रो उपदेश दिने, नीति शिक्षाको त्यो राख्ने ठाउँ होइन। त्यो राजनीतिक पद हो, त्यो निर्णय गर्ने पद हो। पहिलो पटक प्रधानमन्त्री भएका बेला सेनापति प्रकरणमा राजीनामा दिनु परेको स्मरण गर्दै दाहालले यसपटक सर्वस्वीकार्य व्यक्ति खोजेको हुन सक्छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले केपी ओली नेतृत्वको सरकारले गरेको संसद विघटन सदर गर्ने निर्णय, नागरिकता विधेयक अनुमोदन नगरेको घटनाले पनि दाहाल सशङ्कित भएको देखिन्छ। तर दलीय प्रणालीमा सर्वस्वीकार्य व्यक्ति खोज्नु निकै कठिन विषय भने हो। दलहरू आफूले पनि कानुन बाहिर, संविधान बाहिर कानुन काटेर काम गर्ने, त्यस्तै पात्र आफ्नो पार्टीको मान्छे गयो भनेदेखि त्यो उद्देश्य पुरा हुन्थ्यो भन्ने खालको दृष्टिकोण बने जस्तो देखिन्छ। त्यसैले संविधानभित्र रहेर काम गर्ने राष्ट्रपति हामीलाई चाहियो। 7 दल र केही स्वतन्त्र सहित 169 सांसदको समर्थनमा प्रधानमन्त्री बनेका दाहालले विपक्षी दलको पनि विश्वासको मत पाए। संसदको ठूलो दल कङ्ग्रेसलाई समेत रिजाउन दाहालले सहमतिको उम्मेद्वार खोज्दा सत्ता समीकरणमा पनि फेरबदल हुन सक्ने आकलन गर्न थालिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथमा विकास आचार्य, काठमाडौँ। सर्वोच्च अदालतले रवि लामिछानेको नागरिकता विवादमा फैसला सुनाउँदै सांसद पद खारेज गरेपछि प्रहरीलाई उनको राहदानी सम्बन्धी उजुरीमा अनुसन्धान अगाडि बढाउने बाटो खुलेको छ।
फैसलाको पूर्ण पाठ आएपछि अनुसन्धान अगाडि बढाउने प्रहरीको तयारी छ। यसअघि सांसद बन्न अयोग्य भएको भन्दै लामिछाने विरुद्ध परेको रिटमाथि पुस 22 गते दिएको आदेशमा सर्वोच्चले अनुसन्धानका सबै कागजात माग गरेको थियो। लामिछानेले सन् 2014मै अमेरिकाको नागरिकता लिएको देखिएको छ, तर उनले 2015मा फेरि नेपालको पनि राहदानी लिएकाले अमेरिकी नागरिकले कुन नागरिकता प्रयोग गरेर नेपालको राहदानी प्राप्त गरे भन्नेमा अनुसन्धान हुन सक्ने प्रहरी अधिकारी बताउँछन्। यसमा सर्वोच्चले पनि चासो राखेको छ। फैसलाको पूर्ण पाठमा नागरिकता दुरुपयोगको विषय पनि समेटिन सक्ने भएकाले त्यसकै आधारमा प्रहरीले थप कारबाही अगाडि बढाउने तयारी गरेको छ। मङ्सिरमै लामिछानेले अमेरिकी नागरिक हुँदाहुँदै नेपाली नागरिकताको दुरुपयोग गरेको भन्दै उजुरी परेपछि गृह मन्त्रालयले जिल्ला प्रशासन कार्यालय काठमाडौँ मार्फत प्रहरीलाई अनुसन्धान गर्न निर्देशन दिएको थियो। प्रहरीले जिल्ला प्रशासन कार्यालय मार्फत लामिछानेको नागरिकताको विवरण सङ्कलन गरेर अनुसन्धान अगाडि बढाइसकेको थियो। अनुसन्धान क्रममा प्रहरीले नै गृह मन्त्रालय हुँदै परराष्ट्र मन्त्रालय मार्फत पुस पहिलो साता लामिछानेले अमेरिकी नागरिकता त्याग गरे नगरेको विवरण माग गरिसकेको छ। परराष्ट्रले अमेरिका स्थित नेपाली दूतावासलाई लामिछानेले अमेरिकी नागरिकता त्याग गरेको सम्बन्धी विवरण माग गर्न भनिसकेको छ, तर जवाफ पनि आएको छैन। समाचार अझै बाँकी छन्। अब बाँकी समाचार। धनकुटा महोत्सव चलिरहेका बेला हिजो टुडीखेलमा भागदौड मचिँदा 30 जना घाइते भएका छन्। घाइतेमध्ये केहीलाई उपचारका लागि धरान लगिएको छ। टुडीखेलमा जारी महोत्सवमा कलाकारको प्रस्तुति हेर्न दर्शकहरू टिकट काटेर प्रवेश गरेका थिए। भिड बढ्दै जाँदा टिकट सकिएपछि आक्रोशित बनेको भिडले टुडीखेलको पूर्वी गेटमा धक्का दिँदा केही मानिस लडेर घाइते बनेसँगै भागदौड मचिएको हो। यसैबीच हिजो भएको भागदौडबारे थप जानकारी दिन हामीसँग धनकुटा सहकर्मी विनोद घिमिरे प्रत्यक्ष सम्पर्कमा जोडिएका छन्। विनोदजी, टुडीखेलमा हिजो के भएको हो? घटना कति बेला कसरी भयो? विनय, धनकुटा महोत्सव चलिरहेको बेला हिजो बेलुकी 8:30 बजे दर्शकहरू साँझको साङ्गीतिक प्रस्तुति हेर्नका लागि उपस्थित भएका थिए। त्यही क्रममा टिकट लिएर केही मान्छे भित्र पसिसकेका थिए र भिड बढ्दै जाँदाखेरि यो टुडीखेलमा 2टा गेट राखिएको छ महोत्सव स्थल प्रवेश गर्ने। पश्चिमतर्फको गेटमा ठेलाठेल हुँदा करिब 30 जना मान्छे घाइते भएका छन्। घाइतेमध्ये 12 जना सामान्य अवस्थाका बिरामीलाई जिल्ला अस्पताल धनकुटामा उपचार गरेर फर्काइएको छ। 16 जनाको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा उपचार भइरहेको छ भने 2 जना गम्भीर घाइतेको विराटनगरको गोल्डेन अस्पतालमा उपचार भइराखेको जानकारी आएको छ। विनय, घटनापछि आजदेखि धनकुटा महोत्सव रोकिन्छ कि जारी रहन्छ? आयोजक के भन्छन्? यो महोत्सव किन, कसले आयोजना गरेको हो? धनकुटा महोत्सव चाहिँ यो पूर्व क्षेत्रको औद्योगिक प्रवर्धनका लागि, उद्योग व्यवसाय प्रवर्धनका लागि, कृषि को प्रवर्धनका लागि आयोजना गरिएको हो। यो माघ 6 गतेबाट माघ 16 गतेसम्मका लागि तोकिएको महोत्सव हो र हिजो जुन घटना भयो, ठेलाठेल भएर दर्शकहरू घाइते भए र आज सुरक्षा समितिको बैठक बसेपछि मात्रै अब महोत्सव फेरि सुचारू गर्ने कि यसलाई यहीँबाट स्थगित गर्ने भन्ने निर्णय हुने जानकारी चाहिँ मलाई यहाँका धनकुटाका प्रहरी उपरीक्षक लक्ष्मीराज अधिकारीले जानकारी गराउनु भएको छ। विनय, हस् विनोदजी, धन्यवाद। उनी थिए हाम्रा धनकुटा सहकर्मी विनोद घिमिरे टुडीखेलमा भएको भागदौडबारे जानकारी गराउँदै। अब बाँकी समाचार। सञ्चालनमा आएको 6 वर्ष बितिसक्दा पनि नेपालमा खुल्ला विश्वविद्यालयको आफ्नै भवन समेत छैन, जसले गर्दा मासिक 5 लाख रुपियाँमा भाडामा बस्न बाध्य भएको छ। भक्तपुरको सानो ठेमीमा विश्वविद्यालयको भवन निर्माण गर्ने 3 वर्ष अघिदेखिको योजना पनि राजनीतिक हस्तक्षेप र व्यवस्थापकीय कमजोरीका कारण अलपत्र परेको छ। भक्तपुरको सानो ठेमी स्थित यही जग्गामा भवन निर्माण गर्ने तयारी खुल्ला विश्वविद्यालयले 3 वर्ष अघि नै गरेको थियो, जसका लागि भवन निर्माण स्थल भनेर बोर्ड समेत राखियो, तर कुनै प्रक्रिया अघि बढेन। 11 रोप्नी क्षेत्रफल रहेको यो जग्गामा अहिले एउटा निजी कम्पनीले उद्योग सञ्चालन गरिरहेको छ। विश्वविद्यालयले भने मासिक 5 लाख रुपियाँ तिरेर भाडामा बस्न बाध्य छ। सरकारले भवन निर्माणका लागि
30 करोड रुपियाँ विनियोजन गरेको थियो। बजेट पनि छ हामीसँग। अब प्रक्रियागत ढङ्गबाट हामीहरूले पहिला डिजाइनिङ गराउनको लागि हामीले कन्सल्टेन्टहरू हायर गर्नुपर्ने, यसको लागि पनि कुरा भएको हो। अब केमा अल्झियो यस्तै अल्झिँदो रहेछ त के गर्नु हजुर। त्यस कारणले मैले एकदमै पहल गरेको छु। विश्वविद्यालयमा सामाजिक शास्त्र तथा शिक्षा, विज्ञान, स्वास्थ्य तथा प्रविधि र व्यवस्थापन तथा कानुन गरी 3वटा संकायमा 3500 विद्यार्थी अध्ययनरत छन्। व्यवस्थापकीय कमजोरी मात्र नभई राजनीतिक हस्तक्षेपका कारण विश्वविद्यालयले सरकारले उपलब्ध गराएको जग्गामा समेत भवन निर्माण गर्न नसकेकोमा स्थानीय समेत दुखी छन्। दिन नियुक्ति गर्न नसक्ने अवस्थामा अब यत्रो इन्फ्रास्ट्रक्चर चाहिँ डेभलप गर्ने भनेर भने त्यो त चाहिँ साह्रै गाह्रो कुराहरू हुन्छ। किनभनेदेखि अब त्यसमा कसको के मोटिभ्सहरू हुन्छ, यो राजनीति नै हो, अरू त के हुन सक्दछ र। यसरी खुल्ला रूपमा सबै यहाँ अलिकति पनि छ त्यस्तो हुँदैन थियो, मान्छेहरू त्यस्तो डिमिलो बस्न पाउँदैन थिए। यहाँ कतिपय तपाईँको बेलुकातिर पनि यहाँ यो खुल्ला अहिले झन् खुल्ला भइसकेपछि कतिपय तपाईँको बेलुकातिर रातितिर यहाँ विभिन्न थरीका मान्छेहरू पनि आउँछन्। राजनीतिक किचोलकै कारण विश्वविद्यालयले 3वटा संकायको दिन 1.5 वर्ष समेत नियुक्ति गर्न सकेको छैन। सबै विषयमा राजनीतिक हस्तक्षेप हुँदै जाने हो भने प्राज्ञिक संस्था कसरी उभो लाग्लान् र। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशी र विनोद कोजुका साथ नारायण किलम्बु, काठमाडौँ। रवि लामिछानेले खोलेको राष्ट्रिय स्वतन्त्र पार्टी 6 महिनामै संसदमा 4थो शक्तिका रूपमा स्थापित भयो। सरकार गठनमा समेत महत्त्वपूर्ण घटक बन्यो। त्यसैको फाइदा उठाउँदै उनी उपप्रधान र गृहमन्त्रीको जिम्मेवारी सहित सरकारमा सहभागी भए। तर नागरिकता विवादका कारण उनले सांसद सहितका सबै पद गुमाएपछि अब राष्ट्रिय स्वतन्त्र पार्टीको राजनीतिक यात्रा नै जोखिममा त पर्दैन भन्ने प्रश्न उब्जिएको छ। आत्महत्या दुरुत्सान प्रकरणमा हिरासतमा बसेर रिहा हुँदा नारायणी नदी किनारामा आयोजित सभाबाटै रवि लामिछानेले राजनीतिमा प्रवेश गर्ने सोच बनाइसकेका थिए। काठमाडौँ महानगरमा बालेन्द्र शाहले स्वतन्त्र उम्मेदवारी दिएर जितेको घटनाले उनी पार्टी बनाउन हौसिए। अनि गत असारमा निर्वाचन आयोगमा आफ्नै नेतृत्वमा राष्ट्रिय स्वतन्त्र पार्टी दर्ता गरे। स्थापनापछि परम्परागत पार्टीको विकल्पमा आफू उभिएको भन्दै देशभर माहौल बनाउन लागि परे। प्रतिनिधि सभा निर्वाचनमा घण्टी चुनाव चिन्ह सहितका उम्मेद्वार देशव्यापी प्रतिस्पर्धामा उत्रिए। परिणाम लामिछाने सहित 7 जना प्रत्यक्षतर्फ र समानुपातिक तर्फ 13 जना गरी 20 सांसद सहित संसदको 4थो शक्तिका रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी उपस्थित भयो। सरकार गठनमा निर्णायक शक्तिका रूपमा स्वतन्त्र पार्टी उपप्रधानमन्त्री सहित 3 मन्त्री र 1 राज्य मन्त्रीको हिस्सेदार बन्यो। तर सर्वोच्चको फैसलापछि लामिछानेको राजनीतिक यात्रा तत्कालका लागि रोकिएको छ भने भविष्य अनिश्चित बनेको छ। परम्परागत शक्तिलाई चुनौती दिने गरी आएको स्वतन्त्र पार्टीको नेतृत्व नै राजनीतिक भूमिकाबाट बाहिरिएपछि दललाई अगाडि बढाउने चुनौती देखिएको छ। नेता कार्यकर्ता सामान्य छलफलमा त जुटेका छन्, तर कसरी अगाडि बढ्ने भन्ने अन्यल छ। र यस्तै चुनौतीहरूले चाहिँ यो पार्टीलाई अझ बलियो बनाएर लान्छ। हाम्रो सदस्यहरूमा जुन चेतना जागरण अब बढ्छ, त्यसले चाहिँ हामी जरासम्म पनि यो जागरण लिएर जान सक्छौँ। लामिछाने दलीय दायित्वबाट बाहिरिएसँगै स्वार्थ बाजिने गरी श्रम मन्त्रालयको जिम्मेवारी सम्हालिरहेका उपसभापति डोलप्रसाद अर्याललाई अहिले कार्यवाहक सभापति र संसदीय दल दुवैतर्फको जिम्मेवारी दिएको छ। तर पार्टीले सङ्गठनात्मक आकार नलिएको र विचारमा समेत प्रष्टता नभएका बेला दलको यात्रामा 81 ब्रेक लागेको छ। राजनीतिक रूपमा यात्रा यदि लामो गर्ने हो भने उहाँहरूले चाहिँ अहिलेको चाहिँ मुद्दालाई धेरैभन्दा धेरै ढङ्गले सरकारभन्दा बाहिर आएर अनि आफ्ना चाहिँ राजनीतिक मुद्दाहरूलाई र आफ्ना मतदातालाई आश्वस्त पार्नका लागि सबभन्दा पहिले त पार्टीको र्याङ्क एन्ड फाइल, त्यो पार्टीको टोटल लिडरसिप यस्तो छ भनेर पारदर्शी ढङ्गले उहाँहरू चाहिँ आउनुपर्छ। र त्यो एकजना मान्छे बाहिरिँदैमा त्यो पार्टी केही पनि हुँदैन भन्ने चाहिँ विश्वस्त पार्ने काम उहाँहरूको, तर त्यस्तो चाहिँ देखिया छैन। अहिलेको निर्वाचनमा प्राप्त भएको मतका पछाडि लामिछाने नै कारक मानिएका छन्। तर नेतृत्वबाट बाहिरिसकेपछिको परिस्थितिमा पार्टीलाई थप चुस्त बनाउने विषय चुनौतीपूर्ण नै देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ दीपक आचार्य, काठमाडौँ।
सर्वोच्च अदालतले रवि लामिछानेले नेपाली नागरिकता पुनः प्राप्तिको प्रक्रिया सुरु नगरेको ठहर गरेसँगै उनका सम्पूर्ण सरकारी तथा पार्टीगत जिम्मेवारी खारेज भए। यो फैसलाले गैर आवासीय नेपालीमा आफूले सामाजिक, आर्थिक एवं सांस्कृतिक अधिकार समेत नपाउने आशंका देखियो। तर संविधानमा व्यवस्था भएको गैर आवासीय नेपाली नागरिकको अधिकारलाई सर्वोच्चको फैसलाले कुनै असर नपार्ने गैर आवासीय नेपाली संघले प्रस्ट्याएको छ। रवि लामिछानेको मुद्दामा सर्वोच्चको फैसलालाई लिएर विदेशमा बसोबास गरेका गैर आवासीय नेपालीबाट विभिन्न किसिमका टिक्का टिप्पणी सार्वजनिक भए। अधिकांशले फैसला गैर आवासीय नेपाली लक्षित भएको भन्दै भविष्य के हुने भन्ने चिन्ता र चासो राखेको देखियो। हिजोको केस भने नितान्त यहाँको नागरिकता त्यागेर नेपालमा बसोबास गर्ने हो भने पहिलाको नागरिकता कायम गर्नको लागि निवेदन दिनुपर्छ वा पर्दैन भन्ने सामान्य प्राविधिक विषय हो जस्तो लाग्छ। फैसला पनि त्यही विषयमै टेकेर आएको हुनाले चाहिँ ओभरअल चाहिँ गैर आवासीय नेपालीहरूले प्राप्त गरेका सुविधाहरू यो लगानी गर्ने अधिकार, सम्पत्ति राख्ने अधिकार, यो अंशबन्धा, यो पैतृक सम्पत्ति आदि इत्यादिमा चाहिँ यसले खासै तात्विक असर चाहिँ हिजोको फैसलाले चाहिँ गर्दैन भन्ने हामीलाई लागेको छ। नेपालको संविधानको धारा 14ले गैर आवासीय नेपाली नागरिकता दिएर विदेशमा बसोबास गर्ने नेपालीको सांस्कृतिक, सामाजिक र आर्थिक अधिकारलाई सुनिश्चित गरेको छ। त्यसैले राजनीतिक बाहेकका सबै अधिकार सहज रूपमा उपभोग गर्न पाउने नागरिकता सम्बन्धी व्यवस्था संविधानले नै गरेको छ। तर आर्थिक रूपमा सम्पन्न र प्रशासनिक रूपमा सुदृढ मुलुकले सहज वा दोहोरो नागरिकताको व्यवस्थालाई स्वीकार गरे पनि नेपाल जस्तो कमजोर र अस्थिर राजनीति भएको देशले नागरिकताको प्रावधानलाई कठोर नै बनाउने कानुनविदको भनाइ छ। त्यो चाहिँ आर्थिक, सामाजिक, सांस्कृतिक अधिकार प्रयोग गरेर नेपालमा सम्पूर्ण आर्थिक लगानी गर्न सक्ने, सामाजिक अधिकारहरू प्राप्त गर्न सक्ने, सांस्कृतिक उनीहरूले सेरेमनीहरू मनाउन सक्ने त्यो त अधिकारहरू प्रयोग गर्न सक्छन्। त्यो निर्वाध रूपमा गर्न सक्छन्, राज्यले रोक लगाउन सक्दैन। हालाकि राजनीतिक अधिकारको रूपमा उहाँहरू चाहिँ निर्वाचनमा लड्ने या नियुक्ति हुने या चाहिँ पदमा बहाल हुने, मनोनयन हुने, यो चाहिँ कामहरू राजनीतिक अधिकार प्राप्त भएको नागरिकताले मात्रै प्राप्त हुन्छ, अन्यथा अरू नागरिकताले प्राप्त हुँदैन। अझ राजनीतिक अधिकार समेत रोज्ने नेपालीले त विदेशको नागरिकता त्यागेर जिल्ला प्रशासन कार्यालयमा निस्सा पेश गरेको भोलिपल्टैदेखि राष्ट्रपति, प्रधानमन्त्री बन्न पाउने राजनीतिक अधिकार सहितको नागरिकता पाउने कानुनी बाटो खुल्ला छ। नियम यति तपाईँको उधार बनाइयो कि त्यस्तो होइन। पहिला वंशज छ भने वंशजकै काम गर्ने हो, त्यो 5 वर्ष बस्ने झन्झट पनि हटाइदिउँ, आउने नेपाल फर्कन बित्तिकै राजनीतिक अधिकार नेपाल सरकारले दिउँ भन्ने खालको त्यो खालको लिबरल पोलिसी चाहिँ राष्ट्रले चाहिँ अपनाएको चाहिँ छ होइन। त्यसलाई हामीले सही किसिमले सदुपयोग गर्न जान्नुपर्छ गैर आवासीय नेपाली जस्तो लाग्छ मलाई। संविधानले नै गैर आवासीय नेपालीलाई नागरिकता दिने प्रावधान गरिसकेको अवस्थामा कुनै एक व्यक्तिले दोहोरो नागरिकता लिएर कानुन उल्लङ्घन गरेकै विषयलाई सबै गैर आवासीय नेपालीसँग जोड्नु भ्रामक प्रचार मात्र होइन, कानुनकै अपव्याख्या हो। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ। आर्थिक र अन्तर्राष्ट्रिय समाचार अझै बाँकी छ। अर्थ र विकास। दोलखाको रोलवालिङ उपत्यका देशकै पर्यटकीय आकर्षक गन्तव्यमा पर्छ। छोरोल्पा हिमताल समेत रहेको यो क्षेत्रमा हरेक वर्ष सयौं विदेशी र स्वदेशी पर्यटक पदयात्राका लागि पुग्छन्। यही रोलवालिङ क्षेत्रबाट अब हिमाल काटेर सगरमाथा जाने छोटो एकमात्र टासी लाप्चा पदमार्ग पूर्वाधार निर्माण सहित खुलेपछि पर्यटन क्षेत्रमा थप उत्साह थपिएको छ। सडक बाटोबाट 2 दिनको पैदल यात्रा गरेर बेदिङ हुँदै छोरोल्पा हिमताल पुगिने रोलवालिङ क्षेत्र पदयात्रा गर्ने स्वदेशी र विदेशी पर्यटकका लागि आकर्षणको केन्द्र हो। तर यही क्षेत्रबाट अब 3 दिनमा संसारकै सर्वोच्च शिखर सगरमाथा जाने पदमार्ग पनि निर्माण भएको छ। त्यसो त हिमाल काटेर जाने टासीलाप्चा पदमार्ग नयाँ पदमार्ग भने होइन। पहिला ढुङ्गा आउँथ्यो, त्यो चाहिँ राम्रो बनाइदियो, त्यसपछि अप्ठ्यारो थियो, त्यसमा फ्रादा भनेर ट्याक्टर टेक्ने मात्रै बनाइराख्यो। त्यसमा जाने बेलामा डोरी कसरी बोक्नु पर्थ्यो, यहाँबाट कुल्ली नपाउने प्रब्लम थियो। त्यसलाई चाहिँ त्यहाँ नै त्यो डोरीको साटो चाहिँ वायर चाहिँ स्टेज गरेपछि त्यहाँ च्याकच्याक समातेर जानुभयो। देशभरका मुख्य 10 पदमार्गलाई समेटेर बनाइएको द ग्रेट हिमालयन ट्रेल्स अन्तर्गत उच्च हिमाली एभरेस्ट रोलवालिङ टासीलाप्चा पदमार्ग मुख्य मानिन्छ। टासीलाप्चा पदमार्ग 5700 मिटर उचाइ पार गरेर हिमाल काटेर जानेका लागि भने नयाँ हो। रोलवालिङ उपत्यका हुँदै सगरमाथा जाने पदयात्रीका लागि नयाँ विकल्प पनि हो।
अब यो पदमार्गबाट विदेशी पर्यटक मात्र होइन, स्वदेशी पदयात्री पनि पदयात्रा गर्न सक्ने गरी पूर्वाधार निर्माण भएका छन्। छोरोल्पा हिमताल नजिकैबाट टासीलाप्चा पास गरेर खुम्बु क्षेत्रको थामे हुँदै सगरमाथा बेस क्याम्प पुगिन्छ। टासीलाप्चा पदमार्गको अर्को विशेषता भनेको पर्यटकले उच्च हिमाली भेगको भाषा, रहन सहन लगायतको अवलोकन पनि पर्छ। यो पदमार्ग खुलेसँगै सगरमाथा मात्र होइन, हिमाल पैदलमै रमाउने पदमार्गीका लागि थप आकर्षण हुनेछ। कान्तिपुर समाचारका लागि केदार शिवाकोटी, दोलखा। काठमाडौँ उपत्यकाका सडकका खाल्डाखुल्डी 15 दिनभित्र पूर्ण निर्देशन दिए पनि 1 महिना पुग्न लाग्दा समेत अपेक्षित प्रगति हुन नसकेपछि भौतिक पूर्वाधार मन्त्रालयले सम्बन्धित सबै निकायसँग छलफल सुरु गरेको छ। सडक भत्काउने र बिगार्ने कार्यका लागि जिम्मेवार निकाय विद्युत प्राधिकरण काठमाडौँ र ललितपुर महानगरपालिका, काठमाडौँ उपत्यका खानेपानी लिमिटेड, काठमाडौँ उपत्यका विकास प्राधिकरण, नेपाल टेलिकम जस्ता संस्थालाई एकै ठाउँमा राखेर मन्त्रालयले जवाफ खोजेको हो। महानगरपालिका र सडक विभागले आफ्नो कार्यक्षेत्रभित्र पर्ने सडकमा विद्युत, खानेपानी, टेलिकमले सडक भत्काए पनि मर्मत नगर्दा जोखिम बढेको बताएका थिए। खाल्डाखुल्डी नपुरिनुको कारणबारे एक निकायले अर्कोलाई दोष देखाएर पन्सिएपछि भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठले संयुक्त कार्यदल बनाएर काम गर्न सुझाएका थिए। त्यसैले हामी सबैको सामूहिक जिम्मेवारी हो, केही गरौँ न। सधैँ देखा परिरहेको समस्याको चाहिँ चाहन्छ, त्यस कारणले अलिक सिरियस हुनु पर्यो। मैले सिरियसनेस कम पाइरहेको छु कि त्यस कारणले अस्ति पछाडि अहिलेसम्मको टोटल ओभरल्याप हुन्छ नि, कुनको एरिया सडक विभागको कहाँ हो होइन, अरू चाहिँ निकायको सडक कहाँ हो, त्यहाँ चाहिँ खानेपानीको समस्या के हो, पिआइडीको समस्या के हो, एनईको समस्या के हो, कहाँ कति हल गऱ्यो, अब हल गर्न बाँकी छ त्यो निकाल्नुहोस्। विद्युत प्राधिकरणले बिजुलीको तार भूमिगत गर्ने कार्य एउटै ठेकेदारले लिएको र तोकिएका शर्त पालना नगरेको भन्दै ठेक्का रद्द गर्न माग गरेको थियो। प्राधिकरणले भने ठेकेदारलाई शर्त अनुसार खन्ने र व्यवस्थापन गर्ने विषयमा जिम्मेवार बनाउन नसक्दा आशातीत प्रगति हुन नसकेको भौतिक पूर्वाधार मन्त्रालयका सचिव केशव शर्माले बताएका थिए। काठमाडौँ महानगरका मेयर बालेन्द्र शाहले विद्युत प्राधिकरण गैर जिम्मेवार बनेको भन्दै तोकिएको समयभित्र काम गराउन माग गरेका थिए। मन्त्री श्रेष्ठले भने संयुक्त कार्य समिति बनाएर काम गर्न सुझाव दिएका थिए। पद सम्हाले लगतै मन्त्री श्रेष्ठले 15 दिनभित्र खाल्डाखुल्डी पुरिसक्न निर्देशन दिए पनि 60% मात्र काम भएको मन्त्रालयले बताएको छ। अमेरिकी उपविदेश मन्त्री भिक्टोरिया नुल्यान्ड आज नेपाल आउने भएकी छन्। परराष्ट्र मन्त्रालयका अनुसार नयाँ सरकार गठन भए यता अमेरिकाबाट हुन लागेको यो पहिलो उच्च स्तरीय भ्रमण हो। नेपाल भ्रमणका क्रममा उनले प्रधानमन्त्री पुष्पकमल दाहाल सहित परराष्ट्र मन्त्री विमला राई पौड्याल र सरकारी उच्च अधिकारीहरूसँग भेटघाट गर्ने कार्यक्रम रहेको छ। पछिल्लो एक हप्तामा चामलको मूल्य प्रति बोरा 200 रुपियाँले बढेको छ। वैशाख यता व्यापारीले चामलको मूल्य बढाएको यो तेस्रो पटक हो। वैशाखमा प्रति बोरा 1700 रुपियाँ पर्ने जीरा मसिनो चामलको मूल्य अहिले 2200 पुगेको छ। धानको उत्पादन बढेकै वर्ष व्यापारीले चामलको मूल्य अचाक्ली बढाउँदा समेत सरकारी संयन्त्रले मूल्य वृद्धिको कारण बारे खोजेको छैन। स्थानीय चुनावको छेको पारेर गत वैशाखमा व्यापारीले चामलको मूल्य बढाएका थिए। भारत सरकारले चामल निर्यातमा 20% भन्सार लगाएको बहानामा असोजमा मूल्य बढाए। अहिले फेरि धानको मूल्य बढेको भन्दै व्यापारीले तेस्रो पटक चामलको मूल्य बढाएका छन्। पछिल्ला 10 महिनामा मात्र चामलको मूल्य प्रति बुरा 500 रुपियाँ बढेको छ। व्यापारीले श्रृङ्खलाबद्ध रूपमा मूल्य बढाउँदा पनि राज्य संयन्त्र मुखदर्शक छ। मूल्यको विश्लेषण गर्ने कुरा, मूल्य नियमन गर्ने कुरा, मूल्यको निर्धारण गर्ने विषयमा हामी जानै सकेनौँ। त्यस कारणले गर्दा पनि विभिन्न बहानाबाजी, कहिले चुनावका बहानाबाजी, कहिले उत्पादन कम भयो भने बहानाबाजी, कहिले भारत सरकारले मूल्य बढायो भने बहानाबाजी, कहिले करको दायरा बढ्यो भने बहानाबाजी भन्छ। विभिन्न बहानाबाजीमा मूल्य बढाउने, अमुक व्यवसायीले फाइदा लुट्ने र त्यसमा सरकार र सरकारका निकायहरू होमा हो थप्ने जुन परिपाटी छ, त्यसले गर्दाखेरि अहिले बजारमा अस्वाभाविक र कृत्रिम मूल्य बढाइएको छ। नेपाल सरकारले यस वर्ष धानको न्यूनतम समर्थन मूल्य प्रति क्विन्टल 3128 रुपियाँ तोकेको छ। नेपालमा उत्पादित करिब 55 देखि 56 लाख मेट्रिक टन धानले मागको 85% पुग्ने सरकारी तथ्याङ्क छ। तर व्यापारी भने भारततर्फ औँला देखाउँदै मूल्य बढाइरहेका छन्। भारतीय बजारमा वृद्धि हुनु नै मुख्य कारणको रूपमा नेपाली बजार प्रभावित भइरहेछ। जबसम्म हामी
आत्मनिर्भर हुँदैनौँ, हाम्रो किसानले हामीले खाने धान जति उत्पादन गर्न सक्दैन, तबसम्म हामीले जुन कन्ट्रीबाट धान अथवा चावल आयात गरिराखेका छौँ त्यसको रेट बढेपछि स्वाभाविक रूपमा यहाँ रेट बढ्नुपर्ने कुरा छ र करिब मैले भनिसकेँ 5 देखि 6 रुपियाँ आइसी भारतमा बढेकोले त्यसैको प्रभाव हेरिराखेको छ र त्यसले गर्दाखेरि हरेक चामलमा केही न केही महँगी भएको अवस्था छ। यो वर्ष धानको उत्पादन गत वर्षको तुलनामा 6% बढेर 54,86,000 मेट्रिक टन पुगेको सरकारी तथ्याङ्क छ। धानको समर्थन मूल्य वृद्धिको अनुपातमा व्यापारीले बढाएको चामलको मूल्य निकै बढी छ। उत्पादन बढेकै वर्ष मूल्य वृद्धि हुनु कृत्रिम र ठुला व्यापारीको चलखेल भएको बेगे बताउँछन्। त्यसमा मुख्य गरेर के हो भने ठुला व्यापारीले यो धान चामल किनेर केही समय आर्टिफिसियल कृत्रिम रूपमा भण्डारण गर्ने, जुन चाहिँ हामीले भन्छौँ आर्टिफिसियल होर्डिङ गरेर भण्डारण गरेर पछि मुनाफा कमाउँछु भनेर यो बढिरहेको छ पैसा, त्यसले फाइदा लिन्छु हिसाबले भन्ने हिसाबले ठुला व्यापारीले होर्डिङ गरेर राखेर पनि यो। नेपालमा उत्पादित धानबाट 35 लाख मेट्रिक टन चामल उत्पादन हुन्छ। 3 करोड जनतालाई 40 लाख मेट्रिक टन चामल आवश्यक हुने कृषि मन्त्रालयको तथ्याङ्क छ। 5 लाख मेट्रिक टन चामल मात्रै अपुग हुने भए पनि भन्सार विभागको तथ्याङ्क अनुसार गत आर्थिक वर्षमा 5,28,000 मेट्रिक टन चामल र 5,51,000 मेट्रिक टन धान आयात भएको छ। कान्तिपुर समाचारका लागि वीरगञ्जबाट पङ्कज श्रेष्ठ, कपिलवस्तुबाट मनोज पौडेल, कञ्चनपुरबाट चिरायु थापाका साथ क्यामेरामा सुरज खड्काका साथ भरत रावल, काठमाडौँ। अब जनताको आवाज हामीले 7 प्रदेशमा सोधेका छौँ, धानको उत्पादन बढे पनि चामलको मूल्य झन किन बढेको होला? जनताको आवाज यो सरासर व्यापारी मटाउने काम मात्रै हो। बिचौलियाले गर्दाखेरि चाहिँ चामलको मूल्य बढेको हुनाले राज्यले विचार गर्नुपर्छ, राज्यले यो व्यवस्था मिलाउनु पर्छ। सबैभन्दा बढी किसानलाई मार पर्ने देखिन्छ। बजार अनुगमनलाई अलिकति बढी प्राथमिकता दिनु पर्यो। बिचौलियाको ठुलो भूमिका हुन्छ जस्तो लाग्छ। बिचौलिया विवेकले गर्दाखेरि नै चामलको भाउ बढ्न गएको हो। सप्लाई चेनको रुललाई चाहिँ फलो गर्यो भनेदेखि समस्याको समाधान हुन्छ। सरकारले चासै नदिएर चामलको भाउ बढेको। यसमा बिचौलियाकै बढी खेल हुन्छ। हाम्रो उत्पादित भएको धानहरू चाहिँ बाहिर जान्छ। व्यापारीले पनि स्टक गर्न सक्नु त्यसको आधारमा चावलको वृद्धि भएको होला रे। नेपालको उत्पादनले मात्रै नपुग्ने भएको हुनाले चामल र धानको चाहिँ मूल्यहरू एकदम बढिरहेको अवस्था छ। सरकारले धान व्यवस्थापन गर्यो भने भाउ बढ्यो भनेर बिचौलियाले गरेको कुरा हो। उनीहरूले चाहिँ बिचमा महँगो गरेको हुँदाखेरि ठुला स्टकरहरूले अब धान स्टक गरिरहेको कारणले व्यापारीहरूले त्यसलाई महँगी कुन बेला बढ्छ र महँगो चरको उसमा बेचिदिया हुन्छन्। समाचार अझै बाँकी छ। खेलकुद समाचार। कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। पुरुषतर्फको उपाधि आयोजक गण्डकी प्रदेशले जितेको छ। विभागीय एपीएफ विरुद्ध 5 सेटमा रोमाञ्चक जित निकाल्दै गण्डकी दोस्रो पटक च्याम्पियन बनेको हो। पोखरा रङ्गशालाको भलिबल कोर्टमा भएको प्रतिस्पर्धात्मक फाइनलमा गण्डकी 3-2 ले विजय भयो। पहिलो सेट 25-16 ले गुमाएको गण्डकीले दोस्रो सेटमा 25-18 को पुनरागमन जित निकालेको थियो। आयोजक टोलीले तेस्रो सेट 25-19 ले जित्दै खेलमा 2-1 को अग्रता लिएको थियो। चौथो सेटमा 12-12 अङ्कको बराबरी चलिरहँदा एपीएफका खेलाडी विरुद्ध दर्शकले बोतल प्रहार गरेपछि खेल केही बेर अवरुद्ध बनेको थियो। त्यसपछि सुरु भएको खेलमा गण्डकीले 17-14 को अग्रता बनाएको स्थितिमा पुनः दर्शकले एपीएफका खेलाडीमाथि बोतल प्रहार गरेका थिए। सङ्घर्षपूर्ण उक्त सेट एपीएफले 28-26 ले जितेपछि खेल 2-2 सेटको बराबरीमा पुग्यो। पाँचौं तथा निर्णायक सेटमा पनि गण्डकीले 15-8 को सहज जित निकाल्न सफल भयो। गण्डकीले दोस्रो पटक प्रतियोगिताको उपाधि जितेको हो। पहिलो संस्करणमा आर्मीले हराउँदै उसले उपाधि उचालेको थियो। एपीएफले भने पहिलो पटक फाइनल खेलेको हो। विजेता गण्डकीले 5 लाख पाउँदा एपीएफले 2,05,000 पाएको छ। तेस्रो स्थानमा रहेको प्रतिस्पर्धामा आर्मीलाई नेपाल पुलिस क्लबले 3-1 को सेटमा पराजित गर्यो। विभागीय टिम एपीएफले टाइगर कप भलिबलमा महिलातर्फको उपाधि जितेको छ। त्रिभुवन आर्मी क्लबलाई 3-1 को सेटमा पराजित गर्दै एपीएफ दोस्रो पटक च्याम्पियन बनेको हो। पोखरा रङ्गशालाको भलिबल कोर्टमा भएको फाइनलमा एपीएफलाई आर्मीले कडा चुनौती दियो। पहिलो सेट 12-6 ले पछि परेको अवस्थामा 20-20 को अङ्क बराबरी भएको अवस्थामा सिर्जना गरेको थियो। तर त्यसपछि लगातार 5 अङ्क बटुलेका एपीएफ
25-20 विजय भयो। दोस्रो सेट आर्मीले 25-22 जित्यो। तेस्रो सेटमा एपीएफले 25-8 को एकतर्फी जित निकाल्न सफल भयो। रोचक बनेको चौथो सेट एपीएफले 25-22 जितेपछि दोस्रो पटक च्याम्पियन बन्न सफल भयो। एपीएफले टाइगर कपका 3 संस्करणको फाइनल खेलेको छ। पहिलो संस्करणमा पुलिससँग हारेको एपीएफले अघिल्लो संस्करणमा आर्मीलाई नै हराउँदै उपाधि उचालेको थियो। उपाधिसँगै टिमले 5 लाख हात पारेको छ। उपविजेता आर्मीले 2,05,000मा चित्त बुझाउन परेको थियो। आयोजक गण्डकी प्रदेशलाई हराउँदै तेस्रो स्थान हासिल गरेको न्यू डायमन्डले 1,25,000 र गण्डकीले 65,000 जित्न सफल भयो। कान्तिपुर खेलकुद समाचार अहिले यति नै। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।